नमस्कार साथीहरु, यहाँ सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ आइसकेको छु। आजको यस भिडियोमा मैले लगानीका लागि तीन बैंकहरु अहिले सस्तोमा पनि छन् र आजै किनेर राख्न सकियो भने लगानीको लागि हामीले लामो समयको लगानीको लागि हामीले राम्रो प्रतिफलको लागि हेर्न सकिनेछ। त्यस्ता बैंकहरु जसलाई हामीले अहिले लगानी गरियो भने अहिले बैंकहरु एकदमै घटेको अवस्थामा छन्, सस्तो मूल्यमा छन्। यी बैंकहरु अहिले हामीले यदि अब बजार बढ्ने अवस्था देखेको हुनाले त्यसैले तपाईले अहिले इन्भेस्ट गरेर छोडदिनु भयो भने लामो समयसम्मका लागि तपाईलाई धेरै प्रतिफल आर्जन गर्न सक्नुहुनेछ। त्यसैले यी केही बैंकहरु मैले लिएर आएको छु, यसमा तपाईले आफ्नो विश्लेषण र अध्ययनमा तपाईले यी बैंकहरुलाई आफ्नो वाच लिस्टमा राखेर लगानीको लागि पनि हेर्न सक्नुहुनेछ। यसमा मैले एनआईसी एसिया साथै नबिल बैंक भन्ने यसमा समेटेको छैन। तपाईले ती बैंकहरुमा पनि आफ्नो अध्ययन र विश्लेषणमा लगानीको लागि हेर्न सक्नुहुनेछ। ती बैंकहरु पनि राम्रा बैंक मध्येका मानिन्छन्। अब कुन कुन बैंकहरु छन् त त्यसतर्फ लागौँ है त। यही तपाईं च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक कमेन्ट र शेयर पनि गर्न नभुल्नु होला। च्यानलमा जोडिएर तपाईंले यस्तै शेयर सम्बन्धी जानकारी, विभिन्न लगानी सम्बन्धी जानकारी साथै आईपीओ एफपीओ सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। योभन्दा अगाडि पनि मैले एउटा उत्कृष्ट तीनवटा लघुवित्त जसमा हामीले लगानी गर्न सकिनेछ त्यो भिडियो लिएर आइसकेको थिएँ। त्यो तपाईंले हेर्नु भएको छैन भने त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। अब भने लागौँ लगानीका लागि उत्कृष्ट बैंकहरू कुन कुन हुन् त त्योतर्फ। सुरुमा मैले लिएको छु सानिमा बैंक लिमिटेड। यसको अहिलेको प्राइस हेर्नुहुन्छ भने 285 देखिन्छ, सस्तो मूल्यमा नै देखिएको छ र राम्रो बढेको अवस्थामा पनि देखिएको छ पछिल्लो समयमा। यसको इपिएस हेर्ने हो भने 18.32 क्वार्टर थ्रीसम्मको हामीले रिपोर्ट हेर्ने हो भने 18.32 देखिएको छ। यसको पिई रेसियो हेर्नुहुन्छ भने 15.56 देखिन्छ। यसको बुक भ्यालु 148.03 देखिन्छ। यानि कि इपिएस, पिई रेसियो र बुक भ्यालु हेर्ने हो भने राम्रो पनि र सस्तो पनि हामीले यसलाई राख्न सकिन्छ। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने बोनस सेयर 78-79 10%, 77-78 17%, त्यसै गरी 76-77 10% गर्दै यसरी बोनस सँगसँगै क्यास डिभिडेन्ड पनि राम्रो दिएको देख्न सकिन्छ। त्यसैले यसलाई तपाईँहरूले आफ्नो वाच लिस्टमा राखेर यदि ब्याङ्कमा हेर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरमा तपाईँले यसलाई पनि एउटा राम्रो कम्पनीका रूपमा हेर्न सक्नुहुन्छ। अर्को मैले लिएको छु एभरेस्ट ब्याङ्क लिमिटेड, इबिएल। यो कमर्सियल ब्याङ्क सेक्टरको ब्याङ्क नै भयो। यसको अहिलेको मार्केट प्राइस हेर्ने भने 592 छ। यो पनि पछिल्लो समय बजार धेरै घटिसकेपछि लगभग बजारले बटम लगाइसकेको अवस्था छ र बजार बटम लगाइसकेर माथितिर जाने तर्खरमा देखिन्छ। केही मौद्रिक नीतिको केही हेरफेर हुन्छ कि भन्ने विषयमा चाहिँ लगानीकर्ताहरूले केही वेट गरेको देखिन्छ, त्यसले गर्दा धेरै भोल्युम आइरहेको देखिएको छैन र एकुमुलेसन फेजमा नै हामीले देख्न सकिन्छ। यदि ओभरअल मार्केट हेर्ने हो भने बढ्न सक्ने अवस्था देखेको हुनाले तपाईँहरूले यी बैङ्कहरूलाई पनि आफ्नो लगानीका लागि यदि मिड टु लङ हेर्नुहुन्छ भने लगानीका लागि हेर्न सक्नुहुनेछ। र एभरेस्ट ब्याङ्क लिमिटेड यो इबिएलको हेर्ने हो भने इपिएस र पिई रेसियो हेर्ने भने पनि इपिएस धेरै साथै पिई रेसियो एकदमै कम देखिन्छ, यानि कि सस्तोमा पनि राम्रो ब्याङ्क हामीले यसलाई भन्न सकिन्छ। यसो क्वार्टर थ्री 79-80 रिपोर्ट अनुसार यसको बुक भ्यालु 225.86 देखिन्छ। यो भनेको एकदमै राम्रो फन्डामेन्टली पनि स्ट्रङ कम्पनी छ, यानि कि नेटवर्थ पनि धेरै राम्रो भएको कम्पनी हामीले एभरेस्ट ब्याङ्क लिमिटेडलाई लिन सकिने भयो। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने 78-79 यसले 13% बोनस साथै क्यास डिभिडेन्ड 7.68 दिएको थियो। यसो 70-78 हेर्ने हो भने 6% बोनस साथै 4.32% क्यास डिभिडेन्ड, यानि कि 6-4 गरेर 10% चाहिँ
डिविडेन्ड दिएको थियो, त्यसको पहिला पनि हेर्नुहुन्छ भने 20% गर्दै यसरी लगातार रूपमा बोनस र साथसाथै क्यास डिभिडेन्ड दिइरहेको छ। त्यसैले यो पनि एउटा राम्रो लगानीको लागि यदि ब्याङ्कमा हेर्ने हो भने हामीले मिड टु लङ टर्मको लागि राख्यौँ भने यसमा हामीले राम्रो प्रतिफल आर्जन गर्न सक्ने देखियो। अर्को मैले लिएको छु ग्लोबल आइएमई ब्याङ्क जिबिआइएमई, यसको सिम्बल रहेको छ। यसको चार्ट वाइज यदि टेक्निकली चार्ट वाइज पनि हेर्ने हो भने यसको एकुमुलेसन फेजमा नै देखिन्छ, यानि कि घट्न जति घट्नु पर्ने हो त्यति घटिसकेको, र अब रिस्क रिवार्ड रेसियो हेर्ने हो भने रिस्क एकदमै कम र रिवार्ड धेरै देखिन्छ। अहिले यसमा लगानी गरेर छोड्ने हो भने लामो समयमा यसले राम्रो प्रतिफल आर्जन गर्न सक्ने देखिन्छ। यसको अहिलेको प्राइस 195 रुपियाँ छ, यानि कि 200 भन्दा पनि तल छ, बुक भ्यालुको नजिक देखिन्छ। यसमा लगानी गर्दा हामीले रिस्क एकदमै कम र रिवार्ड धेरै नै हामीले लिन सकिने देखिन्छ। सस्तोमा राम्रो ब्याङ्क हेर्दै हुनुहुन्छ भने यसलाई पनि आफ्नो विश्लेषण र अध्ययनमा पक्कै पनि वाचलिस्टमा राखेर यदि राम्रो लाग्छ भने तपाईँले पनि हेर्न सक्नुहुन्छ, तपाईँले यसलाई वाचलिस्टमा राखेर लगानीको लागि हेर्न सक्नुहुन्छ। यसको इपिएस हेर्ने हो भने 16.25 छ, साथै पी रेसियो हेर्ने भने 12 देखिन्छ, यानि कि सस्तो र राम्रो। यो भनेको 79.83 रिपोर्ट अनुसार हो, र यसको बुक भ्यालु हेर्नु छ भने 155.99 छ, राम्रो नै देखिन्छ। यसको डिभिडेन्ड हिस्ट्री हेरौँ, डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसको 13% डिभिडेन्ड दिएको थियो अहिले गएको वर्ष, जसमा 10% क्यास, 10.6% क्यास, साथै 3% बोनस सेयर यसो दिएको थियो। त्योभन्दा अगाडि हेर्नुहुन्छ भने 10% 14% 12% गर्दै यसले राम्रो बोनस साथसाथै क्यास डिभिडेन्ड दिएको छ, र आगामी अब आउने आर्थिक वर्षमा भनौँ या अब अर्को वर्षमा पनि यसले राम्रो बोनस सेयर घोषणा गर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाईँले यसलाई लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने त्यसमा उपयुक्त हुनसक्छ, सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टर राम्रो देखिन्छ, र ट्रेडिङको लागि पनि अन्य सेक्टरहरू, ब्याङ्किङ भन्दा पनि अन्य सेक्टरहरूमा चाहिँ ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने राम्रो देखिन सक्छ। त्यो अरू कुराहरू मैले अघिल्लो आउने भिडियोहरूमा पक्कै पनि भन्नेछु, त्यसैले च्यानलमा जोडिनु होला, र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ, साथै केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब साथै भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।